हैन हामी पछाडि बसे है यो दुईजना हैन भोमिट गर्ने गर्छ त अनि म बिचमा दिदी दुईजना मात्र हामी किन जानु पर्छ किन चाहिँ हामीलाई चाहिँ उहाँलाई हामी चाहिँदैन हामीलाई किन चाहियो एउटा भोमिट गर्ने यो अर्को छ कति खाएको छ भात मैले भात नाउ यो केटीको नाम पुष्पा हैन यो केटी त छदुवा नि हैन चिन्यो नाउ सी इज गोइङ टु भोमिट नाउ सी इज रेडी टु भयो के भयो मम्मी गरेर पनि खोले भिडियो गर्छ हौ म गर्छु त यो दाइले त मलाई भाइरलै बनाउनु रहेछ अब त तपाईँ बन्दी पुस्किएर गरेर त के गर्नु सिधै न ससुराली पुग्छु सेफ्टी हुन्छ नाम चाहिँ फुट्ला के अरे न आउँछ हजुर मलाई त मोबाइल निकाल्नै डर लाग्छ यहाँ त हो साँच्ची नै छर्छ र त्यहाँ बसेर होला बिचमा बसेर होला त्यस्तो साह्रो त उयो त छैन है तर यो ल यो चाहिँ संसारकै सबभन्दा अग्लो के अरे संसारको अरे त्यसरी बचाउन चाहिँ गाह्रो हुन्छ यसको मुख यता त्यसले माथि हेर्दै माथि हेरेर यता पछाडिको चाहिँ हेर्नु दाइ कर्नर पनि OMG के हो डाउन डाउन इज भेरी अप्पो यार ससुराली 3 वर्षको बच्चाले स्कुल पढ्नु बहिनी के हो के को भिडियो यो दाइ एक्लै हिँडिराख्नु भएको ल पुग्यो पुग्यो अझ भयो अझ हल्ला त्यहाँ पुगेर अहिले चाहिँ हामी यो नेपालकै दोस्रो अग्लो ठाउँमा बनेको झोलुङ पुलमा छौँ यो बन्दीपुर भन्ने बन्दुपुर तनहुँतिर एकदमै डरलाग्दो छ माइ गॉड म त बल्ल बल्ल यहाँबाट त्यहाँ आएँ अब फेरि मलाई त्यहाँ जानु छ र एकदमै डर लागेको छ
बल्ल बल्ल पछि पुगेर तेरिका छिटो हिँड्यो है मलाई त डर लाग्यो हे भगवान् जय श्री गणेश अझ हलिँदै कसरी मलाई त हेरेर डर लागिरहेछ त्यही भएर मैले चस्मा लगाएर हिँडेको ओ माई गड झन् यो कालो चस्मा लगाएर त हेरिनहुने रहेछ